नमस्कार, म अर्जुनदेव जोशी। हामी एलएलबी प्रथम वर्षको कन्ट्र्याक्ट अफ ल अर्थात् फर्स्ट इयरको चाहिँ कम्पलसरी कोर्स अन्तर्गत रहेको करार कानुन भन्ने विषय जसको कोड नम्बर 305 रहेको छ र अहिलेको नयाँ सिलेबस अनुसार र यसको बारेमा यसको कोर्स अफ कन्टेन्टको बारेमा थोरै चर्चा गर्नेछौँ र आजको यो सामग्रीमा चाहिँ मैले युनिट 1 यसको इन्ट्रोडक्सन पार्टको बारेमा यहाँ तपाईहरुलाई थोरै जानकारी सिलेबसमा के कन्टेन्टहरु छ र यो अन्तर्गत हामीले पढ्नुपर्ने कुराहरु के छ भन्ने कुराको बारेमा जानकारी दिँदै छु। सर्वप्रथम त कन्ट्र्याक्ट ल भन्ने विषय एलएलबी प्रथम वर्षको अनिवार्य कोर्स अन्तर्गतको 100 पूर्णाङ्कको कोर्स हो। यो कुरा मैले तपाईहरुलाई जानकारी गराउन चाहे। हेरेर चाहिँ प्रतिक्रिया दिनु होला, च्यानललाई लाइक सब्स्क्राइब पनि गरिदिनु होला है। यसमा हामीले मुख्य रूपमा पढ्नुपर्ने टपिकहरु युनिट 1 इन्ट्रोडक्सन अन्तर्गत सिलेबसले 6 वटा टपिकहरु 6 वटा कन्टेन्टमा लाई चाहिँ समावेश गरेको छ। त्यसमा सुरुमा नेचर अफ ल अफ कन्ट्र्याक्ट, अनि कन्सेप्ट एन्ड मिनिङ अफ कन्ट्र्याक्ट, अनि त्यसपछि तेस्रोमा इसेन्शियल एलिमेन्ट्स अफ भ्यालिड कन्ट्र्याक्ट, अनि त्यसपछि चौथोमा टाइप्स अफ कन्ट्र्याक्ट, पाँचौंमा हिस्टोरिकल डेभलपमेन्ट अफ ल अफ कन्ट्र्याक्ट इन नेपाल भन्नाले नेपालको यो करार कानुनको चाहिँ ऐतिहासिक विकासक्रमको कुरो भयो र 6औं नम्बरमा चाहिँ बेसिक फिचर्स अफ मुलुकी सिभिल कोड 2074 अन ल अफ कन्ट्र्याक्ट भनेको अर्थात् यो अहिलेको मुलुकी देवानी संहिताको कन्ट्र्याक्ट ल सम्बन्धी विशेषताहरू के छन् भन्ने कुरा। यति 6 वटा कुराहरूको बारेमा चाहिँ हामी यहाँ चर्चा गर्नेछौँ। ल सबभन्दा पहिला अब जाउँ हामी नेचर अफ ल अफ कन्ट्र्याक्टको कुरा गरौँ। नेचर भन्ने बित्तिकै के हो, यो कस्तो हुन्छ भन्ने कुरा हो भनेर हामीले बुझ्छौँ र यसमा हामीले आफ्नो तरिकाले आफ्नो भाषामा त थुप्रै कुराहरू लेख्न सक्छौँ। त्यो मध्येमा चाहिँ सटिक बुदाहरू यहाँ तपाईहरु समक्ष प्रस्तुत गरेको छु। करार गर्ने व्यक्तिहरूद्वारा बनाएको नियमलाई नियन्त्रण र व्यवस्थापन गर्ने एउटा के हुन्छ त करार कानुनको प्रकृति हुन्छ। अर्थात् करार कानुनको प्रकृति त के हुँदो रहेछ त, करार गर्ने व्यक्तिहरूद्वारा बनाएको नियमलाई नियन्त्रण र व्यवस्थापन गर्ने चाहिँ के रहेछ त यसले गर्दो रहेछ। त्यसैगरी कबुल गर्ने व्यक्तिलाई कबुल बन्धनकारी बनाउने काम पनि करार कानुनले गर्छ। करार कानुनले के गर्ने रहेछ त, कबुल गर्ने व्यक्तिलाई कबुल बन्धनकारी बनाउने काम गर्दो रहेछ। त्यसैगरी अर्को बुदा व्यावसायिक कानुनको महत्त्वपूर्ण भाग हो। करार कानुन चाहिँ के हो त, व्यावसायिक कानुनको एउटा महत्त्वपूर्ण भाग हो। त्यसपछाडि 2 वा सो भन्दा बढी पक्षहरू यसमा सामेल हुन्छन् भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। त्यसैगरी कानुनद्वारा सृजित अधिकार र दायित्वको व्यवस्था गरी तिनको संरक्षण गर्ने कानुन पनि के हो त, करार कानुन हो। करार कानुनले के गर्ने रहेछ त, कानुनद्वारा सृजित अधिकार र दायित्वको व्यवस्था गरी तिनको संरक्षण गर्ने काम गर्दो रहेछ। त्यसैगरी राइट इन पर्सनेमको कुरा गर्छ। राइट इन पर्सनेम भन्नाले हामीले के बुझेका छौँ त, कुनै निश्चित व्यक्ति अथवा कुनै एउटा इन्डिभिजुअलसँगको चाहिँ कन्ट्र्याक्टको कुरा अर्थात् अधिकारको कुरा गर्छ। हाम्रो राइट इन रेम र राइट इन पर्सनेमको कुरा गरेका थियौँ। राइट इन रेम भनेको चाहिँ कुनै व्यक्तिको त्यस्तो अधिकार जसको लागि समग्र मानव जगतकै कर्तव्य सिर्जना हुन्छ भने त्यो राइट इन रेम हो भने, राइट इन पर्सनेम भनेको के हो त, कुनै त्यो व्यक्तिको अधिकारको लागि कुनै एउटा पर्टिकुलर व्यक्ति अथवा संस्था चाहिँ जिम्मेवार हुन्छ अथवा त्यसको कर्तव्य हुन्छ भने त्यसलाई राइट इन पर्सनेम भनिन्छ। तसर्थ कन्ट्र्याक्ट लको लागि चाहिँ राइट इन पर्सनेमसँग सम्बन्धित हुन्छ यो भन्ने कुरा चाहिँ यसको नेचरमा हामीले यतिवटा बुदा हेऱ्यौँ। अब त्यसपछाडि दोस्रोमा जाउँ हामी। दोस्रोमा कन्सेप्ट एन्ड मिनिङ अफ के छ त, कन्ट्र्याक्ट छ। कानुनको अवधारणा, करारको अवधारणा अथवा करारको के त अर्थ के हो त भन्ने विषयमा चाहिँ यसलाई सिम्पल भाषामा एउटै वाक्यमा भन्दाखेरि म्युचुअल असेन्ट हो यो भनेर हामीले भन्न सक्छौँ। त्यसैगरी मुलुकी देवानी संहिता 2074 को दफा 504 मा 2 वा सो भन्दा बढी पक्षहरू बीच कुनै काम गर्न वा नगर्नका लागि कानुन बमोजिम कार्यान्वयन गर्न सकिने कुनै सम्झौता भएमा त्यसलाई चाहिँ करार मानिनेछ भनेर उल्लेख गरिएको छ। त्यसैगरी इन्डियन कन्ट्र्याक्ट एक्ट 1872 अर्थात् भारतीय करार कानुन 1872 मा चाहिँ त्यसको दफा 2 जोमा चाहिँ के भनेको छ त, एन एग्रिमेन्ट इन्फोर्सेबल बाई ल इज अ कन्ट्र्याक्ट। कानुनद्वारा इन्फोर्स गर्न सकिने चाहिँ सम्झौता के हो त, करार हो भनेर इन्डियन कन्ट्र्याक्ट एक्ट 1872 को दफा 2 जोले भनेको छ। अब यसपछि हामी जाउँ इसेन्शियल एलिमेन्ट्स अफ भ्यालिड कन्ट्र्याक्ट। भ्यालिड कन्ट्र्याक्ट हुनको लागि आवश्यक पर्ने इसेन्शियल एलिमेन्ट्सहरू अथवा आवश्यक तत्त्वहरू के हुन् त भन्ने कुरामा जाउँ। यसमा चाहिँ हामीले मुख्य रूपमा प्रस्ताव र स्वीकृति हुनुपर्छ। कुनै पनि कन्ट्र्याक्ट यदि भ्यालिड हुनको लागि त्यहाँ प्रस्ताव गर्ने पक्ष र स्वीकृत गर्ने पक्ष हुनुपर्दछ। त्यसैगरी कानुनी सम्बन्ध सिर्जना गर्ने मनसाय हुनुपर्छ। त्यसले के गर्नु पर्यो त, त्यस्तो खालको कन्ट्र्याक्टले चाहिँ कानुनी सम्बन्ध स्थापना गर्नु पर्यो र त्यस्तो करार हुनको लागि चाहिँ स्वतन्त्र सहमति हुनुपर्छ। एक पक्षले अर्को पक्षलाई दबाब दिएर करकाप गरेर हैन
त्यसरी चाहिँ कुनै प्रलोभनमा पारेर त्यसरी सहमति गराएको छ भने त्यसलाई यहाँ करार मानिँदैन, भ्यालिड कन्ट्र्याक्ट मानिँदैन, वैध करार मानिँदैन। त्यसै गरी करारीय क्षमताको कुरा गर्दाखेरि चाहिँ करारीय क्षमता हामीले भन्दाखेरि के भन्न खोजे यहाँ भने तपाईको नाबालिगले चाहिँ करार गर्न सक्दैन हैन, अनसाउन्ड माइन्ड भएको मान्छेले करार गर्न सक्दैन भन्ने कुरा चाहिँ यहाँ हामीले बुझ्नुपर्ने हुन्छ। करार गर्नको लागि चाहिँ करारीय क्षमता भएको व्यक्ति हुनुपर्दछ। कानुनले चाहिँ तोकेको करार गर्न सक्ने भनेर चाहिँ व्याख्या गरेको मुलुकी देवानी संहितामै व्याख्या गरिएको छ कस्तो व्यक्तिले करार गर्न सक्ने अथवा कस्तोले नसक्ने भन्नुको अर्थ करारीय क्षमता भएको व्यक्ति को हो भन्ने कुरा चाहिँ हाम्रो मुलुकी देवानी संहिताले नै व्यवस्था गरेको छ र त्यही अनुसार चाहिँ करारीय क्षमता भएको व्यक्ति हुनुपर्छ भन्ने कुरा यहाँ उल्लेख गर्न खोजिएको छ। त्यसैगरी वैधानिक प्रतिफल हुनु पर्यो। त्यो कानुन सम्मतले त के दिनु पर्यो त, रिजल्ट दिनु पर्यो। करारीय क्षमता पनि छ, स्वतन्त्र सहमति पनि छ, प्रस्ताव र स्वीकृति पनि छ, तर त्यसले प्रतिफल चाहिँ इलिगल दिइरहेछ हैन। त्यसको प्रोडक्ट त्यसको रिजल्ट चाहिँ के छ त, इलिगल छ भने त्यसलाई हामी के त भ्यालिड कन्ट्र्याक्ट मान्दैन। तसर्थ कन्ट्र्याक्ट भ्यालिड हुनको लागि चाहिँ त्यसले दिने प्रतिफल पनि के हुनु पर्यो त, भ्यालिड हुनु पर्यो अथवा वैधानिक हुनु पर्यो, लिगल हुनु पर्यो भनौँ। त्यसैगरी वैधानिक उद्देश्य हुनु पर्यो। प्रतिफल मात्र वैधानिक भएर भएन। प्रतिफल मानौ वैधानिकै देला, कानुन सम्मतै देला, तर त्यसको उद्देश्य नै वैधानिक छैन, त्यसको इन्टेन्सनै गलत छ भने त्यसलाई पनि हामी के त भ्यालिड कन्ट्र्याक्ट मान्न सक्दैनौँ भन्ने कुरा भयो। त्यसैगरी शून्य घोषित नगरिएको भनेको छ, यसमा शून्य पनि घोषित गरिएको छ भने त्यसलाई भ्यालिड कन्ट्र्याक्ट मानिँदैन। अब शून्य घोषित गरिनु नगरिनु के हो भन्ने कुरा हामी थप यसमा चर्चा गर्ने नै छौँ र यसमा मुलुकी देवानी संहितामा पनि स्पष्ट रूपमा चर्चा गरिएको छ। शून्य घोषित नगरिएको हुनुपर्छ भ्यालिड कन्ट्र्याक्ट हुनको लागि चाहिँ है। र अर्को के हुनुपर्छ त, निश्चित अर्थ हुनुपर्छ यसको। कन्ट्र्याक्टको दुई पक्षहरूले जुन सहमति गर्छन् ती सहमतिमा लेखिएका कुराहरूको चाहिँ निश्चित एउटा स्पेसिफिक मिनिङ हुनुपर्छ। त्यो धेरै जेनरलाइज गर्ने खालको भयो भने त्यहाँ के हुन्छ त, दोहोरो अर्थ लाग्न सक्छ भन्ने कुरा हो। त्यसैगरी पुरा गर्न सकिने हुनुपर्छ। अब कन्ट्र्याक्टमा सबै तत्त्वहरू भयो, प्रस्ताव र स्वीकृति भयो, वैधानिक तपाईँको उद्देश्य पनि छ, वैधानिक प्रतिफल पनि दिन्छ, अर्थ पनि लाग्ने छ, तर त्यो पुरा गर्नै नसकिने खालको छ भने त्यो पनि के हुन्छ त, भ्यालिड कन्ट्र्याक्ट हुन सक्दैन। तसर्थ कन्ट्र्याक्ट भ्यालिड हुनको लागि त्यो पुरा गर्न सकिने किसिमको हुनुपर्छ भन्ने कुरा पनि हामीले यहाँ बुझ्न जरुरी छ। त्यसैगरी कानुनी औपचारिकता वा आचरण हुनुपर्छ। कन्ट्र्याक्ट भ्यालिड हुनको लागि के त, फर्मल रूपमा चाहिँ लिगल फर्मालिटी हुनुपर्छ र कानुनी आचरण हुनुपर्छ। यसमा चाहिँ कानुनले तोके अनुसारको यसको क्यारेक्टर भएन भने चाहिँ के हुन्छ त, यो भ्यालिड कन्ट्र्याक्ट हुँदैन। यति कुरा चाहिँ हामीले इसेन्सियल एलिमेन्ट्स अफ भ्यालिड कन्ट्र्याक्ट अन्तर्गत बुझ्नुपर्ने हुन्छ। अब 4 नम्बरमा यसका प्रकारहरू, टाइप्स अफ कन्ट्र्याक्टमा कुरा गरौँ हामी। टाइप्स अफ कन्ट्र्याक्टमा विभिन्न किसिमले यसका प्रकारहरूलाई छुट्टा छुट्टै तरिकाले विभाजन गरिएको छ। जस्तै 1 नम्बरमा हामी तर्जुमा गर्ने तरिकाको आधारमा व्यक्त करार, अव्यक्त करार र अर्ध करार गरी 3 भागमा विभाजन गरिएको छ भने स्वरूपको आधारमा औपचारिक करार र सामान्य करार गरी 2 भागमा विभाजन गर्न सकिन्छ। त्यसैगरी भागको आधारमा विभाज्य करार र अविभाज्य करार गरी करारलाई 2 भागमा विभाजन गर्न सकिन्छ भने दायित्व उत्पन्न हुने आधारमा चाहिँ साधारण करार र सामयोगिक करार गरी 2 भागमा विभाजन गरिएको छ। र अन्तमा हामी पक्षको आधारमा एकपक्षीय र बहुपक्षीय करार भनेर विभाजन गर्न सक्दछौँ। यद्यपि कतिपय पुस्तकहरूमा एकपक्षीय, द्विपक्षीय र त्रिपक्षीय भनेर पनि विभाजन गरिएको पाइन्छ र कतिपय पुरानो पुस्तकहरूमा एकपक्षीय र द्विपक्षीय मात्रै भनेर 2 भागमा पनि विभाजन गरिएको पाइन्छ। तर सम्पूर्ण किसिमका करारहरूलाई समेट्नका लागि चाहिँ पक्षीय आधारमा हामीले पक्षहरूको आधारमा हेर्दाखेरि एकपक्षीय, द्विपक्षीय, त्रिपक्षीयसम्म करार हुने गर्दछन्। किनभने साक्षीहरू राख्ने यस्तो किसिमको करारहरूमा चाहिँ 3 वटा पक्ष हुने गर्दछन्। तसर्थ हामीले चाहिँ एकपक्षीय र बहुपक्षीय गरेर पक्षको आधारमा यसलाई 2 भागमा विभाजन गरेका छौँ। हिस्टोरिकल कुरा गरौँ। हिस्टोरिकलमा के अरे हिस्टोरिकल डेभलपमेन्ट अफ द ल अफ कन्ट्र्याक्टको कुरा गरौँ। हिस्टोरिकल डेभलपमेन्टकै कुरा गर्दाखेरि चाहिँ हामीले मुख्यतया 1910 को मुलुकी ऐनले करार सम्बन्धी अवधारणालाई मूर्त रूप दिएको भनेर औपचारिक रूपमा नेपालमा करार कानुनको विकासक्रम अथवा विकासको सुरुवात चाहिँ कहाँबाट भएको रहेछ त, मुलुकी ऐन 1910 जारी भएदेखि चाहिँ यो करार कानुनको चाहिँ औपचारिक रूपमा सुरु भएको अथवा करार कानुन सम्बन्धी चाहिँ व्यवस्थाहरू लिखित रूपमा चाहिँ सुरुवात भएको नेपालमा भनेर भन्न सक्छ। मुलुकी ऐन 1910 लाई 2020 सालमा संशोधन गरी मुलुकी ऐन लेनदेन व्यवहारको महलको 37 नम्बरमा रुपैयाँ पैसाको लेनदेन कारोबार बाहेक
अन्य कारोबार सम्बन्धी सम्झौताको विषयमा उल्लेख गरिएको भनेर चाहिँ 1910 को मुलुकी ऐनलाई 2020 सालमा संशोधन गरेर त्यसको मुलुकी ऐन लेनदेन व्यवहारको महलको 37 नम्बरले के भनेको रहेछ त, रुपियाँ पैसाको लेनदेन कारोबार बाहेक अन्य कारोबार सम्बन्धी सम्झौताको विषयमा उल्लेख गरिएको। त्यहाँ चाहिँ के गरेर रहेछ त, त्यो कुरा पैसाको लेनदेन बाहेकका पनि अन्य कन्ट्र्याक्टहरूको बारेमा उल्लेख गरिएको रहेछ। त्यसै गरी करार ऐन 2023 त्यस पछाडि जारी भयो र त्यो चाहिँ के हो त, नेपालको करार सम्बन्धी कानुनको सम्बन्धमा छुट्टै कानुनको रूपमा पहिलोपटक आएको हो हैन। विकासक्रमकै कुरा गर्दाखेरि सुरुमा 1910 मा सामान्यतया थोरै डकुमेन्टेसनहरू भयो र त्यसको 2020 मा भएको संशोधनमा प्रष्ट रूपमा करार सम्बन्धी व्यवस्था सम्झौता सम्बन्धी व्यवस्था गरियो र त्यस पछाडि त्यसैको अझ विकसित रूपमा चाहिँ करार ऐन 2023 जारी गर्यो र त्यो चाहिँ के हो त, नेपालको करार कानुन सम्बन्धी नेपालमा चाहिँ करार कानुनको रूपमा छुट्टै कानुन आएको चाहिँ पहिलोपटक 2023 सालको करार ऐन हो भनेर हामीले यहाँ बुझ्नु पर्छ। र त्यसै गरी अर्को करार ऐन त्यस पछाडि 2023 चाहिँ मा के हो त, करारका विभिन्न पक्षहरूको परिभाषा, करार गर्न र नगर्न सक्ने व्यक्ति, प्रस्ताव एवं स्वीकृति सम्बन्धी व्यवस्था, तिनको खण्डन हुने अवस्था, करार परिपालना सम्बन्धी नियम, करार उल्लङ्घन भएमा वारेस गर्ने हदम्याद हैन, अनि तथा प्राप्त हुने उपचार, करार बदर भएमा हुने परिणाम आदि व्यवस्थाहरू पनि यो करार ऐन 2023 मा गरिएको छ भनेर हामीले हेर्न सक्दछौँ। र त्यस पछाडि त्यसै गरी हामी करार ऐन 2023 को अस्तित्व समाप्त भएपछि 2056 मा अर्को नयाँ करार ऐन आयो हैन। त्यो करार ऐन चाहिँ 2023 को करार ऐनलाई निष्क्रिय पारेर त्यसलाई समाप्त गरेर त्यसलाई खारेज गरेर 2056 मा नयाँ करार ऐन ल्याइयो र त्यो 2056 को करार ऐनलाई पनि पुनः अहिलेको मुलुकी देवानी संहिता 2074 ले खारेज गरेर 2074 मा छुट्टै चाहिँ तपाईको मुलुकी के रे करार ऐन भनेर नभए पनि 2074 को यो मुलुकी देवानी संहिता 2074 को भाग 5 अन्तर्गत करार तथा अन्य दायित्व सम्बन्धी व्यवस्था अन्तर्गत करार कानुनलाई समावेश गरिएको छ हैन, अहिलेको 2074 को भाग 5 मा। अब यसपछि हामी जाउँ बेसिक फिचर्स अफ मुलुकी सिभिल कोड 2074 अन ल अफ कन्ट्र्याक्ट भनेको छ। करार कानुन सम्बन्धी के व्यवस्था छ त, अहिलेको मुलुकी सिभिल कोड 2074 मा करार कानुन सम्बन्धी के कस्ता व्यवस्थाहरू गरिएको छ भन्ने कुरा चाहिँ अब हामी हेर्छौँ, बुदागर रूपमा हेर्छौँ। यसमा चाहिँ भाग 5 अन्तर्गत 18 वटा परिच्छेद रहेका छन् र यसमा चाहिँ केही बुदाहरू हामी केही विशेषताहरू चाहिँ हेर्छौँ। पहिलो विशेषता यसको अस्तित्व छ, छुट्टै अस्तित्व बोकेको छ यसले। त्यसै गरी ऐनकै यो एक हिस्सा हो भन्दा पनि हुन्छ, ऐनको एक हिस्सा नै हो यो, किनभने मुलुकी देवानी संहिता अथवा ऐन भनेरै त्यहाँ उल्लेख गरिएको छ, तसर्थ यो ऐनको एउटा हिस्सा हो। किनभने यो ऐन अन्तर्गत अरू तपाईको पारिवारिक कानुन सम्बन्धी कुराहरू र अरू विभिन्न कुराहरू पनि भएको हुनाले यो एउटा हिस्सा चाहिँ हो, ऐनको एउटा हिस्सा हो भनेर हामीले भन्न सक्छौँ। त्यसै गरी साबिक र नयाँ प्रावधानहरूको यो सम्मिश्रण पनि हो। पहिलाका राम्रा कुराहरूलाई समेटेको र केही नयाँ परिवर्तनहरू गरेर विकसित गरिएको हो यो देवानी संहितामा चाहिँ यो जो करार कानुन सम्बन्धी व्यवस्था गरिएको छ। तसर्थ हामी यसलाई साबिक र नयाँ प्रावधानको मिश्रण भनेर भन्न सक्छौँ। त्यसै गरी पक्षहरू स्वायत्त हुने भनेको छ, यसमा पक्षहरू चाहिँ करार गर्नका लागि स्वायत्त हुन्छन् भन्ने कुरा उल्लेख गरिएको छ। अन्य करारमा लागू हुने प्रावधान पनि यसमा उल्लेख गरिएको छ। त्यसै गरी दायित्वको पनि स्पष्ट व्यवस्था गरिएको छ, कसको दायित्व हुने, कसको अधिकार हुने हैन, करारमा के कस्ता व्यवस्थाहरू हुने भन्ने विषयमा पनि स्पष्ट व्यवस्था गरिएको छ। त्यसै गरी करार शब्दको पनि 100% प्रयोग गरिएको छ। योभन्दा पहिला सम्झौता यस्ता यस्ता शब्दहरू बढी प्रयोग गरिएको थियो भने यो करार के रे मुलुकी देवानी संहिता 2074 को करार सम्बन्धी व्यवस्थामा चाहिँ प्रष्ट रूपमा करार भन्ने शब्दलाई नै 100% प्रयोग गरिएको छ। फरक ढङ्गले सम्बोधन गरिएको छ, करारका पक्षहरूलाई पनि फरक ढङ्गले सम्बोधन गर्ने कोसिस गरिएको छ र करार समाप्त गर्ने अधिकारको अविभाज्य प्रकृति पनि यहाँ उल्लेख गरिएको छ हैन। करार समाप्त गर्ने अधिकार कसलाई हुने भन्ने कुरा पनि यहाँ के त स्पष्ट रूपमा उल्लेख गरिएको छ र करार कानुन सम्बन्धमा अदालतको भूमिका के हुने, हदम्याद कहिलेसम्म हुने, करार कस्तो खालको करार गर्दाखेरि कहिलेसम्म त्यहाँ उजुरी दिन पाउने भन्ने कुराहरू यहाँ हदम्याद सम्बन्धी पनि स्पष्ट व्यवस्था गरिएको छ भनेर हामीले यसका विशेषताहरूलाई यसरी बुदागर रूपमा उल्लेख गर्न सक्छौँ।